3, 2, 1. Let's get right into it, shall we? Okay. So, हजुरले podcast interviewsहरू कतिको हेर्नुहुन्छ? अब यो हेरिन्थ्यो पहिला हामी नर्मल्ली अब इन्टरभ्यूहरू त अब टिभीमा त हामी वी हेभ बिन वाचिङ द्याट अब पोलिटिकल एजेन्डा अथवा अरू एजेन्डाहरू हुन्छ अब लिङ्कडिनमा पनि अलिकति हामीले हेरिरहेको हुन्थ्यौँ युट्युब पनि हेरिन्छ आफै फिचर हुँदा चाहिँ कस्तो महसुस भइरहेको आफै फिचर हुँदाखेरि चाहिँ इट्स सम सर्ट अफ डिफ्रेन्ट फिलिङ ओके सो एक्साइटेड ओके पर्फेक्ट सो हामीलाई सुनिरहनु भएको listeners, viewers को लागि चाहिँ could you tell us a little bit about your background and 20 years over को experience छ नि त सो त्यो पनि अलिकति सेयर गरिदिनुहोस् है अब यो यस्तो छ कि एक्चुअली आई एम उज्जवल प्रधान originally I'm from Dolakha but currently I'm living with my family, my wife and my 2 daughters and I'm assigned in this company as a manager CPPD Central Planning and Procurement Department we call it that र यसमा चाहिँ हामीले अब प्रोक्योरमेन्ट अफ मेटेरियल त्यहाँदेखि आइएम अल्सो लुकिङ आफ्टर ओभरसिज इम्पोर्ट लजिस्टिक्सहरू हेर्छु एन्ड प्रायर टु दिस आई युज टु वर्क फर नमस्ते ट्राभल एन्ड नमस्ते ट्राभल युज टु बी अ पायनर those days when Nepal used to export a lot of garment and carpets and prior to that I also had worked for 1 year about to the government agency also so these are my some background and I have been associated with this company 20 plus years so in terms of learning experience it is marvelous So 20 plus years ma the experiences bhayo so many people that you met so many projects that you were involved in so kunai memorable experience or anecdote share gardinuhoस् न yeah I mean yes I mean you feel यस्तो छ कि you have to interact with a lot of different people from the business community government sometime even with the bureaucrats so these are the some factors okay but we have to interlink we have to interact अब यति हुँदाहुँदै पनि अब जस्ट फर द एउटा आइडियाजको लागि चाहिँ रियल ब्रान्ड दिस इज भेरी नम्बर 1 ब्रान्ड इन नेपाल नट ओन्ली इन नेपाल अल्सो इन इन्डिया एज वेल अब यसको चाहिँ अब सुरुवात गर्दाखेरि चाहिँ आई वाज इन डाबर आई मिन आई हेड जोइन इन द डाबर ड्युरिङ द्याट टाइम अल्सो अब त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि बिकज इनिसियली डाबरको त आफ्नो हिस्ट्री चाहिँ एबभ 125 इयर्स लामो हिस्ट्री छ डाबरको आयुर्वेदा हो मेन यसको त्यसपछि हेल्थ केयरहरू भयो एन्ड देन डाइभर्सिफाई गर्दाखेरि फुडमा आउँदाखेरि चाहिँ अनि इनिसियली चाहिँ नेपालबाटै सुरु भएको रियल जुस चाहिँ अनि स्टार्टिङ गर्दाखेरि चाहिँ डेनिस मसिन थियो ललितपुरमा एउटा सप्लायरका सो दिँदाखेरि चाहिँ त्यही मसिन हामीले चाहिँ लिएको थियौँ सुरुमा तर त्यसको कन्डिसन के थियो भन्दाखेरि चाहिँ बिकज द्याट वाज द इनिसियल प्रोजेक्ट सो डाबरले पनि एकैचोटि चाहिँ एक्वायर गर्नुभन्दा पहिला चाहिँ वी वान्ट टु गो फर द ट्रायल फेज अनि त्यो ट्रायल फेजको लागि चाहिँ त्यो सर्टेन फेज गर्ने त्यसपछि सर्टेन पार्ट पे गर्ने सर्टेन फेज गर्ने सर्टेन पार्ट किनकि हुनु पऱ्यो नि सेटिस्फ्याक्सन हुनु पऱ्यो आफ्नो एउटा एक्सपेक्टेसनको नर्म्स त मिट हुनु पऱ्यो भन्ने हिसाबले अनि त्यसपछि अब स्टाफहरू पनि लिमिटेड थियो बिकज द्याट वाज अ भेरी बिगिनिङ पार्ट अफ डाबर होइन डाबर इस्टाब्लिस भएको त्यही 7-8 वर्ष चाहिँ भइसकेको थियो होला अनि त्यसपछि अनि आई वाज एक्सपोज फर द्याट के बिकज आई वाज इन पर्चेज सिन्स आई वाज इन पर्चेज आई वाज डिलिङ टु द भेन्डर अल्सो जो सप्लाई गर्नु मसिनमा अनि त्यसपछि चाहिँ सर्टेन लेबर चाहिन्थ्यो त्यसको ट्रायल प्रोडक्सनको लागि अनि हाम्रो चाहिँ यसको फेरि जुन र मेटेरियल हुन्छ तपाईँको कन्सन्ट्रेटहरू हो कि दिस इज यु क्यानट स्टोर इन द नर्मल स्टोरेज फर द्याट यु हेभ टु स्टोर इन द कोल्ड स्टोरेज के निड टु बी मिनिमम -18 डिग्री सेन्टिग्रेड ओके एन्ड दोज डेज टु म्यानेजिङ द्याट इट वाज भेरी डिफिकल्ट अब कोही लाइभ स्टेकवालाहरूसँग हुन्थ्यो अब आलुवालाहरू गर्थ्यो बट द्याट वाज +5 टेम्परेचरमा गर्थ्यो सो द्याट वाज नट सुटेबल फर डाबर अब फेरि जहाँ पाउँथ्यो नि त्यहाँ पनि त्यो तपाईँको ढोकाहरू सानो हुन्थ्यो कि हामीले त फोकलिट गर्नुपर्ने किनकि हाम्रो ड्रमहरू हुन्थ्यो 300 किलोको ड्रम हुन्थ्यो कन्सन्ट्रेटको सो इट वाज भेरी ट्रिकी के तपाईँको म्यानुअली गर्दाखेरि चाहिँ हाई रिस्क अफ गेटिङ एक्सिडेन्ट के बिकज अल म्यानुअली यु हेभ टु गो थ्रु बिकज फोकलिप यु क्यान्ट युज बिकज अफ द न्यारो पाथ्स त्यो किसिम गर्दाखेरि द्याट वाज अ बिग च्यालेन्ज सो द्याट बिकम सो त्यसले गर्दाखेरि एउटा के भन्दाखेरि नि अब द्याट वाज डिफिकल्ट यस बट यु गट लट अफ अपर्च्युनिटी टु लर्न के तपाईँ स्टोरेजको लागि पनि तपाईँले गर्नु पऱ्यो लेबरसँग पनि डिल गर्नु पऱ्यो त अफकोर्स म्यानेजमेन्टको सपोर्ट त भइ नै हाल्छ बिकज आई हेभ टु सेयर माई आइडियाज एन्ड दे अप्रुभ देन वी हेभ टु अप्रोच फर द्याट तर बट युआर गेटिङ एक्सपोजर फर अल द थिङ्स के एउटा म्यानुफ्याक्चरिङमा लाग्छ नि द्याट वाज सम सर्ट अफ गुड अपर्च्युनिटी फर मी टु अन्डरस्ट्यान्ड के हाउ द इन्टायर प्रोसेस ह्यापन फर द अपरेसन सो दिज आर द समथिङ के आई वान्ट टु सेयर नाउ
सो हजुरले च्यालेन्जको कुरा गर्नुभयो होइन सो त्यो च्यालेन्जबाट चाहिँ एउटा कुरा चाहिँ ओके यो कुराले चाहिँ मलाई यो लेसन सिकायो भनेर चाहिँ वाट वुड द्याट लेसन बी अब च्यालेन्ज भन्दाखेरि यस्तो हो कि बिकज अब त्यो बेलामा म आत्तिन सक्थेँ नि होइन अब कहाँ अब म लाइनै छैन अब कहाँ खोजेर जाने फोकलिफ्ट छैन यहाँ भनेर बट आई एक्सेप्ट द च्यालेन्ज ओके एन्ड देन आई पुट द प्रपोजल टु द म्यानेजमेन्ट कि इन दिस प्याटर्न वी हेभ टु गो इन सम सर्ट अफ स्पोन्टेनियस आइडियाज वी हेभ टु टेक यु हेभ टु गिभ द आइडियाज बिकज म्यानेजमेन्टले के गर्छ ओन्ली दे क्यान एक्सेप्ट युर प्रपोजल फिल्ड जाने त मै हो नि त्यसले गर्दाखेरि चाहिँ इफ सम च्यालेन्ज कम देन यु अप्रोच टु द म्यानेजमेन्ट विथ द सल्युसन द्याट इज भेरी इम्पोर्टेन्ट बिकज धेरै केसेसमा चाहिँ के हुन्छ भने ल च्यालेन्ज जस्तो छ भनेर यु सल्भ इट द सल्युसन द बट यु एक्चुली प्रपोज विथ अ सल्युसन द्याट इज अमेजिङ सो अर्को एउटा कुरा चाहिँ आई रियली वान्ट टु आस्क इज अब यति इयर्स अफ एक्सपिरियन्समा द मार्केट हेज नट स्टेड द सेम नि द कति ट्रेन्ड्स इनोभेसन्स हेभ टेकन प्लेस सो हाउ डिड यु स्टे रेलिभेन्ट हाउ डिड यु किप युर सेल्फ इन ट्र्याक ल यसरी अहेड अफ द कर्भ हुनलाई चाहिँ यसरी गर्नुपर्छ भनेर अब यस्तो हुन्छ कि बेसिकली अब यो बिकज हाउ आइ एम असाइन विथ डाबर फ्रम लास्ट 20 years प्लस बिकज बेसिकली वाट डिपेन्ड्स नो द्याट इज अ सोसियो इकोनोमिक एस्पेक्ट हुन्छ एउटा होइन सोसियो इकोनोमिक सो वान आई टेल द्याट कि आई वर्क फर डाबर देन द्याट इज वेल पर्सिभ इन द सोसाइटी द्याट बिकम्स ओन पार्ट सो इकोनोमिकली वाट वी आर रिसिभिङ द्याट इज ओके टु यु देन द्याट अल्सो बिकम मोर सेटिस्फ्याक्ट्री मेजर बट अपार्ट फ्रम द्याट एउटा के हुन्छ भन्दाखेरि नि द फर्स्ट नि बिकज फर्स्टको कपाल अफ इयर्स त युआर वर्किङ देन आफ्टर के हुन्छ भन्दाखेरि यु विल बी जस्ट ट्रस्ट इन द कम्पनी वेयर यु वर्क ट्रस्ट इन द कम्पनी एन्ड सेकेन्ड वाट यु आर डुइङ इज ह्याभिङ मिनिङ एन्ड पर्पज एन्ड थर्ड इज वर्क डन बाई यु इज रिकग्नाइज एन्ड एप्रिसिएटेड एन्ड फोर्थ इज इन्करेजिङ मेन्टर and then fifth what happens is since emotionally invested certain span of time then you start caring the company but emotional attachment huncha ke see this is the passion bhanne kura chahi you cannot learn and you cannot teach also ke but this is influence okay what you get from your teammate your mentor and the work environment and the culture so these all factors effects matters for the motivation. ओके सो प्यासन भन्ने कुरा चाहिँ होइन अब थ्रु आउट मेन्टेन गर्न सकिँदैन कि जस्तो पनि लाग्छ कि मलाई भने नि त जुन आई जस्ट टोल्ड यु अबाउट 5 फ्याक्टर्स नि त्यसले चाहिँ तपाईँको ड्राइभ गर्छ कि सो एउटा भएन भने अर्को विल स्टिल रिमेन होइन ओके सो पर्फेक्ट सो is there anything that you wish you knew when you first started out ल यति बेला थाहा भइदिएको भए चाहिँ होइन अब यति कुरा सिकिसकेँ त्यति बेला मैले यो गरेको भए चाहिँ ल ठिक हुन्थ्यो कि भनेर सो एनिथिङ नो त्यो कुरा चाहिँ जस्ट मलाई त्यस्तो लाग्दैन कि बिकज चाहिँ लर्निङ भन्ने कुरा चाहिँ तपाईँको अलवेज विल बी किप लर्निङ मात्रै हुन्छ कि आजको नयाँ कुरा भोलि पुरानो हुन्छ कि आजको नयाँ कुरा भोलि पुरानो हुन्छ कि बिकज आल बी टेलिङ हो कि बिकज सम इनोभेसन हो कि सम इनोभेसन द्याट मे बी द cup of my tea okay but since that idea that creativity is shared in society next year maybe 3 years onward that will be in the everybody's hand that is cup of tea not only me of the mass so whatever the milestone is today that will last for tomorrow so always you have to be active you have to be informative bazar ma ke chahiन्छ के demand छ what is the need of time always you have to update on that update हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ सो in what ways do you update yourself like के चाहिँ चेक गर्नुहुन्छ के पढ्नुहुन्छ भन्दाखेरि जस्तै पनि इफ यु आस्क अबाउट माई पर्सनल फिल्ड होइन जस्तै हाम्रो प्रोक्युरमेन्टमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अब आइम जस्ट कमिङ टु द प्रोफेसनल भन्ने कि भेगमा जान्दा म अब प्रोफेसनलमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो इन्टरनेसनल मार्केट हुन्छ हाम्रो अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब सिपिङ लाइनहरूको रेटहरू हुन्छ स्पाइसेस मार्केटको अप एन्ड डाउन हुन्छ अब कतिपय अवस्थामा चाहिँ तपाईँको सिजनमा हामी आइटमहरू कभर गर्छौँ होइन कभर गर्छौँ अब कतिपय जब तपाईँको यो हाम्रो स्पाइसेस कभरेजमा नर्मली तपाईँको चाहिँ लाइफ साइकल हुन्छ कि प्रोडक्टको पनि सर्टेन 2-3 इयर्स चाहिँ तपाईँको प्रोडक्टको लाइफ साइकल राम्रो हुन्छ तपाईँको रेट कम्पिटेटिभ हुन्छ देन आफ्टर 4th year अनवर्ड नि एउटा तपाईँ के हुन्छ भन्दाखेरि किसानले पनि हुन्छ नि एग्रिकल्चर फार्मर्स वेन आई विल बी स्टार्टिङ गेटिङ लेसर पे नि आई विल बी इन्ट्रेस्ट टु आई मिन त्यसको खेती गर्नको लागि मेरो हुन्छ नि त्यसको प्लान्टेसन या फार्मिङको लागि चाहिँ आई वोन्ट बी द्याट मच किन फर फार्मिङ नि So since I will be losing interest for the A product,
I will be opting for the B, but whereas for me I need the A. अनि त्यसको चाहिँ तपाईँको क्रप आउँछ जुन हार्भेस्ट हुन्छ नि इल्ड आउँछ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ तपाईँको त्यो एक सालमा 100 आउँथ्यो भने सायद 3 वर्षपछि त्यो सायद तपाईँको चाहिँ 40-50 आउँछ, त्यो बेला तपाईँको चाहिँ प्राइस सर्ज हुन्छ कि. सो यो कुराहरूमा चाहिँ हामीले जहिले वी हेभ टु बी अपडेटेड के इन द प्रोफेसनल करियरमा. प्रोफेसनलमा चाहिँ यु अलवेज चेक के भइरहेको छ मार्केट होइन. नट ओन्ली द यो त खालि एउटा इक्जाम्पल मात्रै हो बिकज इट्स अ सर्ट टाइम, बट एक किसिमको हुन्छ नि पोलिटिकल्ली अल्सो. अब जस्तै हाम्रो इट्स भेरी सिम्पल वे नि. अब एउटा पार्टीले चाहिँ तपाईँको हडताल कल गर्यो भने सपोज सो एन्ड सो डेट इज नेपाल भन्दा देन आवर स्ट्राटेजी वी हेभ टु स्पोन्टेनियसली वी टेक लट अफ कल्स ओके बिकज इफ माई मेटेरियल द्याट हेज टु बी इन आउट वाट्सएभर नो विल बी जस्ट होल टिममेट विथ सिनियर्स विथ टिममेट विल बी डिस्कसिङ ओके. बिकज पहिला तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ वेन युज टु बी बन्द नि 3 दिन बन्द 4 दिन बन्द भन्ने त्यो पनि हुन्थ्यो कि द्याट इज टु ह्याप्पन नि होइन. कहिले कहिले त तपाईँको त इन्डेफिनिट पनि भन्थ्यो कि इन्डेफिनिट स्ट्राइक रे. त्यसको लागि पनि स्ट्राटेजी कल गर्नु. त्यसले गर्दाखेरि चाहिँ नट ओन्ली यु हेभ टु पोलिटिकल्ली त्यसपछि तपाईँको बिजनेस कम्युनिटीमा अब राइभलहरूको पनि केही छ भने होइन कहिले कहिले तपाईँको राइभलले पनि प्ले गर्छ. सो अल्टिमेटली यु हेभ टु अपडेट. अब सबै जे स्टेक होल्डर्स छ सबैको बारेमा इन्फर्मेसन चाहिँ यस बिकज हाम्रो कुरामा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको धेरै इन्फ्लुएन्स छ कि इन्फ्लुएन्स अफ द प्रोक्योरमेन्ट एन्ड लजिस्टिक. Okay, so being a professional, I know, was really successful. It was worked for so long. To personal or professional ko beach ma, how are you striking that balance? Koi like a clash ho hai na? Personal life or professional life? Yes, this happened, and always our priority is because we have been told that ki apart from professional life there is a house you have to get back. Then people are waiting for you as well, no? So you have to be in time. But having said that, sometimes you won't be able to manage that also. But initially you may get some complaint, okay? But later days, no, even the family also will be habitual. But having said that, no, I'm not ignoring them, okay? As much as possible, because Saturday, full Saturday, that belongs to them only. That sort of mentality I'm having, okay? So Saturday I'm dinsum, I know. Even the kids also desperately they are waiting for the Saturday, I know. Okay. And even what I put every Tuesday and the Friday, I'll be telling a story to them, okay? The bedtime stories, okay? So they'll be waiting for that time, These are some, small things, but, they should be just keep minding. So just the support of your family is there. Yeah. They understand that you have some work, But kaile ke yasto bhacha that you felt like, okay, मेरो work is too much hampering my personal life. Like घरमा पनि लगिरहेको छु, घरमा पनि फोन आएको आइछ, हैन? कहिले त्यस्तो भएको छ कि छैन? होइन, त्यो त हाम्रो प्रोफेसनमा हुन्छ नि. हाम्रो प्रोफेसन लजिस्टिकमा तपाईँ के भन्दाखेरि आई मिन तपाईँको चाहिँ अब आफ्नो टिममेट भयो, ट्रान्सपोर्टर भयो, सप्लायर भयो, होइन? तपाईँको किन हाम्रो कस्टमर त एन नम्बर कस्टमर छ क्या हाम्रो, होइन? नट ओन्ली द आउटसाइड मात्रै. अब इभन हाम्रो कस्टमर भनेको विदिन हाम्रो अर्गनाइजेसनमा पनि नि वी ट्रिट हाम्रो सेल्स टिम, मार्केटिङ टिम, हाम्रो अपरेसनको फ्याक्ट्रीको जसले प्रोडक्ट गर्छ, अल वी ट्रिट देम एज आवर कस्टमर के, एन्ड वी हेभ टु क्याटर सर्भिस टु देम. Since we have got the listed customers and we need to satisfy. किन raw material आएन भने त तपाईको प्रोडक्सन नै भन्ने नि, प्रोडक्सन भन्ने भने त हाउ टु सेल भन्ने भने त रेभेन्यू आएन नि. त्यसले गर्दा स्टार्टिङ पोइन्ट त प्रोक्योरमेन्टको चाहिँ र मेटेरियल सप्लाई हो. त्यसले गर्दाखेरि चाहिँ यस आई मिन यो प्रोफेसनै के छ भन्दाखेरि आफैमा एउटा च्यालेन्ज छ के. Because when it's needed, you will pick up. That too, obviously we have to do that. Otherwise त आई मिन हुँदैन. किनभने कहिले कहिले सानो कुराहरूमा पनि तपाईँको चाहिँ अड्किन्छ कि. सो अलिकति ह्युमर ल्याउँ है त. सो हजुरको के एक्सपिरियन्स छ द्याट स्टिल मेक्स यु स्माइल? अफिसमा बसिरहन्छ नि त यस्तो पनि भएको थिएँ यति बेला भनेर. सो एनी एक्सपिरियन्स? यस फर द्याट त्यो चाहिँ अब experience like what happened is this is not with Dabur but my previous company, okay? When I said Namaste Travel, the car company. What happened is one time MD had come and he had come with one briefcase, okay? And that is the new briefcase, and that briefcase, that was the bit luxury type briefcase and high with the limited stock, and that was given to the prime customers only. And he just came to my table and said, because I think the chief accountant was not there, so he just came to my table and he just put the bag Euta. He just put there and gone. And then I thought Euta means because that bag was for the gift only. And I thought, okay, this might be the last piece left. So that is why he wanted to give to some other guy. So that is why he just Euta. I need to just keep it properly. So I just
took that and I just put in the one cabinet there without lock, nothing. I didn't look that also. And after 4-5 days, the chief accountant comes and said, "Hey, Ujjwal, give me that 1 lakh rupees which the boss had given." I was just shocked. I didn't get any 1 lakh. It's charge na garti 1 lakh diyo the re. And I was just shocked. And all of a sudden, that just clicked. Okay, the briefcase was given to me. And I just ran and I just opened that, हजुर खोल्नै भएन त्यो I was not, because not a 0% came मलाई लागेको थियो कि that can, contain money. But you thought it was a gift for you. No, not gift for me, because that to be gifted to some other guy. So that is why he said, okay. So I just put, as a very casual way, okay, just put in the one drawer only, without luck, nothing. I just opened, and that was in the back, there's 1 lakh worth there, okay. So I just gave that to the chief accountant. So the learning, because from here also can learn, because the guy who told to me that even he didn't say a lot of things on that. Even I didn't inquire, okay, because I made my own notion. So sometimes, this kind of miscommunication can happen. That is a big communication lesson, right? It's a big lag. And those days, the 1 lakh was to be, even still today also 1 lakh is quite high, but those days, like today's 10 lakh, I guess. As 10 lakh. दुवै पार्टिजले बुझ्नु पर्यो हैन के भन्न खोजेको उहाँले पनि वान मात्र भन्नु वान भन्नुभयो जानुभयो फेरि मेरो दिमागले के भन्दाखेरि त्यो गिफ्टेड प्याको सायद लास्ट पिस बच्यो चाहिँ हैन आई मिन ओन्ली आई हेभ टु जस्ट कीप समवेयर मात्र भन्ने मात्र पर्यो कि मैले पनि धेरै बुझेँ उहाँले पनि कम बुझाउनु भयो सो कम्युनिकेसन लेसन that is the communication. This can be the lesson also key, because I would have landed up in the very bad shape ni. So हामीले majority of the time we spend majority of our day नै is spent at office working हैन so but कहिलेकाहीँ चाहिँ burn out हुन्छ कहिलेकाहीँ हैन this is affecting me mentally हुन सक्छ so have you ever faced that and what kept you still going ल गरिराख्नु पर्छ यो मेरो काम हो I should really show up भनेर चाहिँ what keeps you going? No, basically see, I mean जस्तै अब हाम्रो लेभलमा हामी पुगेपछि नि you have to think, because accountability, responsibility भन्ने हुन्छ नि त because once the assignment charge is taken you should be accomplished. I mean that should be accomplished हैन चार्ज लिएपछि त्यो पुराउनु पर्छ इन अ प्रपर वे नि हैन अब रेस्पोन्सिबिलिटी तपाईको चाहिँ डिस्चार्ज त प्रपरली हुनै पर्छ अब त्यसमा अब गाह्रो हुन्छ अब कहिले कहिले गाह्रो हुँदाखेरि कहिले कहिले चाहिँ हुन सक्छ कि तपाईलाई स्ट्रेस होला तर स्ट्रेस हुँदा हुँदै पनि तपाईको अब यो होइन कि आई मिन अलवेज यु विल बी जस्ट इन्डल्ज इन द्याट किन सर्टेन टाइम हुन्छ नि आफ्नो अफिस आवरमा गर्ने हो मेनली त अफिस आवरमै कम्प्लिट गर्ने हो अब त्यस्तै नेसेसरी भयो भने जहिले पनि त्यस्तो काम पर्दैन नि त नर्मली त तपाईको चाहिँ हाम्रो 9:30 to 6 मै हाम्रो कामहरु सकिन्छ अब त कहिले काहीँ अब भनौँ न यस्तो एक्सेप्सनल टाइममा चाहिँ अलिकति एक्स्ट्रा टाइम दिनु पर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी हेजिटेन्ट हुँदैन त्यसमा हामी गाह्रो पनि मान्नु हुँदैन किन आफ्नो जिम्मेवारी त गर्नै पर्यो नि That's so beautiful. Accountability चाहिँ हुनुपर्छ हैन आफ्नो काममा अब since you have been assigned right अब जस्तो भए पनि I have to show up no matter what भन्ने चाहिँ हजुरको thought process रहेछ अनि त्यो भनेको फेरि जहिले पनि आउँदैन नि त इट्स ह्यापन when required हैन इट्स ह्यापन्स when required. So I'm pretty sure a lot of young people are watching and we all want to excel. First मा जाने बित्तिकै हाम्रो एउटा हुन्छ नि ल मलाई यहाँ पुग्नु छ मेरो गोल यो हो भनेर सो हजुरको पनि थियो होला नि त मेरो गोल यो छ सो त्यो गोलसम्म पुग्न हजुरले what did you do right? Like अब गोल भनेको त यस्तो हो नि अब तपाईको अब एज आई सेड अर्लियर अल्सो नि अब सिन्स यु अपडेट प्रोफेसनली हैन अब अपडेट प्रोफेसनली भनेपछि त वर्ड तपाईको जहाँ तपाईँ चाहिँ अब असाइन हुनुभयो त्यहाँ चाहिँ वाट एभर द टास्क इज गिभन टु यु द्याट यु हेभ टु एक्म्प्लिस एन्ड यु हेभ टु सेटिस्फाई द अथोरिटी विथ द प्रपर रिजल्ट हैन सो द्याट इज ह्यापनिङ सो सिन्स आई एम अ डाबर इम्प्लोइ माई गोल वुड बी सेटिस्फाई टु द कम्पनी एज कम्पनी विसेस हैन कम्पनीलाई रिजल्ट दिनु पर्छ खोज्छ नि सो द्याट इज द गोल एन्ड फर द्याट नो आवर एफर्ट इज पुट अन That is so important किनकि कहिलेकाहीँ चाहिँ के हुन्छ भने पर्सनल गोल अर्कै हुन्छ कम्पनीको गोल बिगर पर्पसको हुन्छ नि त सो कहिलेकाहीँ क्ल्यास हुन्छ नि त त्यो सो अलाइन चाहिँ हुनुपर्छ your personal goals have to align with the professional goals agreed? Agreed. Okay, thank you so much for sharing such wonderful insights. अब अलिकति इन्ट्रेस्टिङ सेगमेन्टमा हामी जान गइरहेका छौँ So this is the rapid fire round. Okay. So हजुरलाई म few questions सोध्छु. Your answers need to be very rapid, सकेसम्म quick and full of fire, interesting, हैन?
So the first question is, describe yourself in 3 words. I'm polite, Mm-hmm. determined, and Okay. result-oriented guy. Okay, perfect. Are you a morning person or a night owl? I'm a morning person. Okay, perfect. What age do you wish to retire? At 75, Okay, so there's still some time left. You still want to work. Okay. Planning or execution? planning. Okay. If you could have dinner with anyone from the corporate world, anywhere, who would you want it to be? Elon Musk. Okay. Best and the worst thing about your job? Best thing is because challenge is there, and if you accomplish, then you can satisfy on that. You can Yeah. be, you can feel proud on that. That is the best part. And the worst part would be a lot of influence of the external environment. Yeah, which is not under your control, yeah, right? So that That is the worst thing. Okay. Understandable. Beach vacation or mountain retreat? mountain retreat, Tea or coffee? coffee, Okay. Dogs or cats? dog. Okay. If you were stranded in a deserted island, what are the 3 things you would want with yourself? 3 things along na milega. Okay, water, cell phone, and the backpack. Okay. Backpack full of? Backpack, backpack, Backpack भित्र चाहिँ के हुन्छ कि नै? the food and the cloth, change the Okay. clothes. Okay. Smart. Okay. So the last question is, one thing you look for in a supplier. Genuine and sincereness. Sincereness. Just supplier ki, would you look for that No, I in mean- other people as well? No, I mean since you said supplier, because in my professional career, if my supplier is sincere and genuine, then he could supply the goods as per my quality. He will follow all my requirements. Yeah. So sincere and genuine. So that I is was what I like, say. bonus question was what is the one quality that you value most in people? Other people, anyone? Honesty. Okay, perfect. Honesty is the best policy. Perfect. So we're moving towards the end of the podcast. Also, last question is, what is the one piece of wisdom or advice that you want to share to our listeners or viewers who are probably very young, starting out, or in the corporate field, probably very confused? Key wisdom share garna chahanuncha? Okay, as I said earlier also, that that one event happened with me. So that is about the communication. So here also, because I'd like to say, the listener, basically the young aspirants, okay. What I want to say is, while the communication, okay, because several times what happens is, if something is my creativity, my idea, and I want to know something from other, then I'll be very clear, okay. So I'll be understanding A to Z, but that is for me only. But I expect the recipient also having the same thought, so he will be quickly responding on the same pattern as I wished. But normally that doesn't happen. If something technical, then it will be more difficult to make you understand. So what we have to do is, while writing a mail also, how tough the subject is. You have to evaluate yourself, and the recipient, just evaluate him also, he or she, and then accordingly you have to just start the communicating. You can figure out what the answer could be, okay, for the technical vast subject. If I write something, then the answer would be what? Either they won't be replying on time, or they will reply in some other pattern. So in that, we have to evaluate also the recipient's perception, what could be, or their level of thought. Because with 2-3 communication, you can just figure out how the recipient's attitude is. So basis that you have to communicate. So this we have been telling. I have been telling to my team also. Okay. I'm interacting with my team also. Okay, always because some colleagues sometimes they irritate. Okay, I've been communicating from 2-3 times. They're not replying this, that. Okay, and then I just go through the correspondence and they said, see, these are the things. Okay, for you this is very simple thing, but the recipient he's not understanding this. Okay, so on a simple way you have to make them understand. So in that way, so while doing the communication, we have to just think that how the recipient will get your questions and how they will be answering on that for the quick response, positive response.
I think this is so important in every field, right? And even customers or some you always need to understand la hamro message right way ma deliver bhaireko cha ki chaina हैन. That is such this is my very experience because and then when you just try to make them understand, then you will have the positive answer, quick response. त्यो हुन्छ के तर तर नर्मली चाहिँ हाम्रो साइकोलोजी के छ भन्दाखेरि नि स्पेशली द यंगस्टर्समा त उनीहरुमा अरु पेशेन्स हुँदैन के तपाईहरु पेशेन्स हुँदैन ट्रु So communication गर्दाखेरि चाहिँ always remember how it might be perceived. The message might be perceived. Right? Okay, from their aspect you just think and then you just narrate the things. Okay, what you want to have the answer from them. Thank you so much for your insights. Like I love how calm your demeanor is, how interesting Mema you shared your stories. I'm just really glad that you're here and you shared your stories. So thank you so much. Yeah, thank you for you also having me here. No worries. Thank you. Thank you.